नमस्कार भाइ बहिनीहरू हो। आज हामी नेपाली किताबको बोध तथा अभिव्यक्ति खण्ड अन्तर्गत कथा लेखन पढ्न गइरहेका छौँ। कथा लेखन भनेको कसरी कथा लेख्ने भन्ने कुरा हो। यसको परिचय, लेख्ने तरिका, यसको नमुना र यसको श्रव्य दृश्य सामग्री सहित हामी आज प्रस्तुत हुनेछौँ। र अब सुरु गरौँ आजको कथा लेखन। हामीलाई परीक्षामा एउटा कथा लेखन अनिवार्य सोध्छ र त्यो कथा लेखन हामीले कसरी राम्रो बनाउने भन्ने कुरालाई यसमा हामीले ध्यान दिनुपर्ने हुन्छ। भाइ बहिनीहरू, कथा लेख्दा ध्यान दिनुपर्ने कुराहरू। कथा लेख्दा ध्यान दिनुपर्ने कुराहरू। सर्वप्रथम दिइएका बुँदाहरूलाई गम्भीरताका साथ पढ्नु पर्दछ। भनेको ध्यान दिएर पढ्नु पर्दछ। कथाको घटना र पात्रका लागि सुहाउँदिलो परिवेश, स्थान र समय उल्लेख गर्नुपर्दछ। अर्थात् कथाको लेख्दाखेरि यो कुरालाई ध्यान दिनुपर्छ। अर्थात् यो अहिले कथाको घटना र पात्र, सुहाउँदो स्थान, परिवेश र समय उल्लेख नगर्दा हुन्छ। यसमा हामीले शीर्षक चाहिँ अनिवार्य रूपमा उल्लेख गर्नुपर्छ। घटना, पात्र, स्थान लेखे पनि राम्रो, तर कथामा त्यो लेख्न जरुरी छैन। तर संवाद लेख्दा चाहिँ यो पात्र, समय र स्थान उल्लेख गर्नुपर्छ। कथा लेख्दाखेरि शीर्षक अनिवार्य लेख्नुपर्छ। भाइ बहिनीहरू हो, कथामा छोटा छोटा संवादको आयोजना गर्नुपर्छ। भनेको छोटा छोटा संवाद अर्थात् छोटा छोटा वाक्यहरू, एउटाले बोलेको कुरा अर्कोले सजिलै बुझ्ने गरी घुमाउरो पारा नभएको अवस्था हुनुपर्छ। र पात्र अनुकूल सरल भाषामा जोड दिनुपर्छ। भूतकालमा लेख्नुपर्छ। जति सरल भाषामा लेखियो कथा त्यति नै बुझ्न सजिलो हुन्छ भन्ने कुरालाई यहाँ जोड दिएको छ। भाइ बहिनीहरू, कथामा आदि, मध्य र अन्त्यका लागि कम्तीमा 3 अनुच्छेद चाहिँ हुनैपर्छ। बढीमा जति अनुच्छेद लेखे पनि हुन्छ। कम्तीमा आदि भाग भनेको सुरुवात, मध्य भाग भनेको त्यसको मूल भाग अर्थात् मूल विषयवस्तु र अन्त्य भाग भनेको अन्तिमका कुराहरू अर्थात् निष्कर्ष, कन्क्लुजन, र त्यो पनि हुनैपर्छ। भाइ बहिनीहरू हो, कम्तीमा 3 अनुच्छेद चाहिँ हुनैपर्छ। त्योभन्दा बढी जति भए पनि फरक पर्दैन। हामीले पढ्ने किताबका कथाहरू धेरै लामा, धेरै अनुच्छेदका पनि छन्। भाइ बहिनीहरू हो, कथाले कुनै न कुनै महत्त्वपूर्ण सन्देश दिएकै हुनुपर्छ। है, कथाले कुनै महत्त्वपूर्ण सन्देश, उपदेश, अर्थी दिएको हुनुपर्छ। तर लेखक आफैले सन्देशका बारेमा बोल्नु हुँदैन। घटनालाई नै पुष्टि गर्नुपर्छ। लेखकले यसो गर्नुहुन्छ, यसो गर्नु हुँदैन, यो राम्रो, यो नराम्रो भन्नुभन्दा के गरेको यसमा उपयुक्त मानिन्छ। भाइ बहिनीहरू हो, त्यसका पात्रहरूले भनेको, त्यसमा भएको घटनाक्रमले भनेको हुनुपर्छ भन्ने कुराहरू यसमा चर्चा परिचर्चा गरियो। भाइ बहिनीहरूले कथा लेख्ने तरिका के हो त भन्ने कुरालाई बुझ्यौ होला। यसमा के छ भनेदेखि हामीले केही कुरामा ध्यान दिनु पर्यो भनेदेखि त्यसमा पहिले नै तल दिएका बुँदाहरूको आधारमा छोटो कथा तयार पार्नुहोस् भनेर भनेको हुन्छ। शीर्षक अनिवार्य रूपमा दिने, त्यसपछि आदि भाग सुरुवात भाग भयो पहिलो अनुच्छेदमा, दोस्रो भाग भनेको मध्य भाग भयो, त्यसमा मूल कहानी हुनु पर्यो, र तेस्रो भाग भनेको त्यसको कन्क्लुजन, निष्कर्ष अर्थात् त्यसले दिने अर्थी उपदेश हुनु पर्यो। यसरी कम्तीमा 3 वाक्यमा हुनु पर्यो। अनि यो भूतकालमा लेखिन्छ कथा भन्ने कुरो, र केही कुरा व्याख्या गर्दा अरू कालमा पनि हुनसक्छ व्याख्याका क्रममा। भनेदेखि कथाले कुनै न कुनै महत्त्वपूर्ण सन्देश दिएकै हुनुपर्छ। अर्थात् हामीले त्यो कथामा दिएका बुँदाका आधारमा सन्देश तयार पार्न सकिहाल्छौँ। सन्देश भनेर लेखिरहनु जरुरी छैन। यसमा के गर्न जरुरी छ भाइ बहिनीहरू हो, यसमा त्यसको निष्कर्षमा चाहिँ यो कथाले यो सन्देश दिन खोजेको छ भन्ने कुराको झल्को प्रष्ट आउनुपर्छ। अब कथा भने के हो त खासमा भन्ने कुरालाई यो नेपाली बृहत शब्दकोशले कथाको परिभाषा गरेको छ। है, कथ धातुमा आ प्रत्यय लाएर कथा भनेको हो। तर त्यसमा हामीले
कथ धातुमा आ प्रत्यय लागेको भन्ने बित्तिकै कथाको सबै कुरा पुरा हुँदैन। कथ्नुको अर्थ हुन्छ रचना गर्नु। कुनै पनि घटनाक्रमलाई रचना गरेर सिलसिलाबद्ध तरिकाले मिलाएर कथाका नियमअनुसार लेखिएको एउटा प्रबन्धात्मक अर्थात् गद्य लेख हो के आख्यान हो के कथा। नेपाली वृहत शब्दकोशले के भनेको छ त भन्दा प्रबन्धात्मक रूपमा गद्यमा लेखिएको आख्यानात्मक लघु रचना, कहानी, गल्प भनेको भने कथा है। यसलाई आख्यानात्मक भनेको कुनै घटना वस्तुको क्रम गद्यमा लेखिएको, चर्चा परिचर्चा गरिएको भन्ने अर्थ हुन्छ। त्यसै गरी दोस्रो नम्बरमा कथा भनेको के हो त भन्दा नाटक, उपन्यास, महाकाव्य आदिमा पाइने कथावस्तु, कथानक, कथासार। एउटा यी नाटकहरूमा पनि कहानी हुन्छ। सिनेमा हामी फिल्म हेरेर आएर पनि त्यसको कहानी सुना त भन्छौँ है, यस्तो यसको कहानी राम्रो रहेछ भन्छौँ। त्यही हो कथा भनेकै, त्यो भित्रको कहानी नै के हो? कथा हो। त्यसलाई कथानक पनि भनिन्छ। त्यसै गरी तेस्रो नम्बरमा कथा भनेको के हो त भन्दा चम्पूका रूपमा अथवा विशुद्ध गद्यमा लेखिएका आधुनिक कथा अथवा उपन्यासका पूर्वरूप मानिने विविध आकार प्रकारका विभक्त आख्यान साहित्यको पुरातन रूप, उपाख्यान, दन्तेकथा, आहान, किस्सा, कुथुङ्ग्री यो सबै कथाका पर्यायवाची शब्दहरू हुन् भाइ बहिनीहरू हो। र यसले के भन्न खोजेको छ भनेदेखि चम्पू भनेको गद्य पद्य दुवै मिसिएकोलाई के भनिन्छ? चम्पू भनिन्छ। कतै गाउन मिल्ने हुन्छ, कतै गाउन नमिल्ने हुन्छ, त्यस्तो पनि कथा हुन्छ है। कथामा पनि बिचबिचमा गीतसित हालेको पाइन्छ र त्यही कुरालाई यसले भन्न खोजेको छ भाइ बहिनीहरू हो। त्यसै गरी कथा भनेको के हो भन्ने कुरालाई यहाँ चौथो नम्बरमा भनेको छ उक्ति, कथन, भनाइ। कथाको अर्थ यो पनि हुन्छ, उक्ति, कथन, भनाइ पनि कथा हो। र त्यसै गरी नालीबेली हो, सुरुदेखि अन्त्यसम्मको कहानी। पूर्व्यौली हो, पूर्व्यौली भनेको पनि कथाकै अर्को नाम, अर्को स्वरूप हो। त्यसै गरी पूर्व्यौली, पुर्ख्यौली, इतिवृत्त, इतिहास यो सबै भनेको के हो? कथा हो, कहानी हो। भाइ बहिनीहरूले यही कथा कहानीलाई ध्यान दिनुपर्छ। एक कथा कहानी नै कथा हो। यसको परिचयलाई बृहत शब्दकोशमा यसरी लेखेको छ। त्यसै गरी हामी कथाको के हेर्छौँ? एउटा नमुना हेर्छौँ। कथा कसरी लेख्ने भन्ने कुराको नमुना छ भाइ बहिनीहरू। यसमा कथाको नमुनाका लागि पहिले के गरेको हुन्छ? तलका बुँदाका आधारमा छोटो कथा तयार पार्नुहोस्। हामीलाई परीक्षामा पनि यस्तै लेखेको हुन्छ भाइ बहिनीहरू हो। एक ठाउँमा केही कमिलाहरूले खानेकुरा जम्मा गर्नु। नजिकै एउटा झ्याउँकिरी बसेको, झ्याउँकिरी काम नगरी गाइरहेको। कमिलाहरूले काम गरेको देखि उसले तिनलाई गिज्याएको र गीत गाउन बोलाएको। कमिलाहरू झ्याउँकिरीको कुरा नसुनी आफ्ना काम गरिरहेका। उनीहरूले धेरै खानेकुरा जम्मा पारेका। एक महिनापछि जाडो सुरु भएको। झ्याउँकिरीलाई भोक लागि कमिलासँग खानेकुरा मागेको। कमिलाले मिहिनेत नगर्दाको फल यस्तै हुन्छ भनी सम्झाएका। यसरी यो कथाको मूल बुँदाहरू चाहिँ यही हो। र यो बुँदाहरूको आधारमा कसरी कथा लेख्ने त भन्ने कुरा यहाँ आउँछ भाइ बहिनीहरू हो। त्यो कथा कसरी लेख्दा हुन्छ? यसलाई कम्तीमा अब यसमा कमिला र झ्याउँकिरी शीर्षक हुनसक्छ। शीर्षक आफैले छान्ने, शीर्षक अनिवार्य रूपमा दिने र त्यसपछि के गर्ने? कथालाई आदि, मध्य र अन्त्य 3 भागमा अर्थात् 3 अनुच्छेदमा, कम्तीमा 3 अनुच्छेदमा लेख्ने कोसिस गर्ने। त्यसको लागि कसो गर्ने त म यहाँ भाइ बहिनीहरूलाई त्यसको नमुना देखाउँदैछु है त। कर्मको फल है यसको शीर्षक। अब हामीले विभिन्न शीर्षकमध्ये कुनै एउटा राख्न सक्छौँ। जसले जस्तो कर्म गर्छ त्यसले त्यस्तै फल पाउँछ भन्ने कुरा यसमा छ भाइ बहिनीहरू हो।
पुल्याई खोलाको छेउमा कमिलाहरू बस्थे। मिहिनेतको अर्को नाउँ नै कमिला हो भन्ने कुरालाई तिमीहरूले आफ्नो स्वभाव र व्यवहारबाट देखाइसकेका थिए। तिनीहरू साँच्चै नै सधैँ कामै मात्र गरिरहेका देखिन्थे। तिनीहरूको अचम्मको सोच शक्ति थियो। त्यसै सोच शक्तिबाट भविष्यमा हुने कुरा तिनीहरू जान्दथे। त्यसैले भविष्यमा दुविधा नहोस् भनेर पहिल्यै खानेकुरा जम्मा गर्ने गर्दथे। एक अनुच्छेद भयो भाइ बहिनीहरू। ती कमिलाहरू सँगै नजिकै एउटा झ्याउकिरी बस्दथ्यो। ऊ आफ्नो काम जस्तै सधैँ झ्याउ झ्याउ गर्दै गीत गाइरहन्थ्यो। उसलाई भने कामको कुनै चपेटा पर्दैनथ्यो। आनन्दपूर्वक गाएर बसिरहन्थ्यो। आफ्नो गीत कसैले सुने पनि नसुने पनि मस्तसित गाइरहनुमै आफ्नो जीवन धन्य हुने उसले देखेको थियो। एक दिन बिहानै स्वर तिखार्न झ्याउकिरीले गीत गाउन लाग्दै थियो। झट्ट तलपट्टि हेऱ्यो। त्यहाँ कमिलाहरू काम गर्दै थिए। उसलाई हाँसो उठ्यो। ए कमिला, भोकै मात्र छ मनमा? तिम्रा जीवनमा खुसी खोइ? यसरी सकी नसकी खानेकुरा ओसारी रहेका कमिलाहरूलाई उसले गिज्यायो। कमिलाहरूले झ्याउकिरीको भनाइलाई वास्तै नगरी काम गरिरहे। झ्याउकिरी तिनीहरूलाई हाँक दिन थाल्यो। ए खानामा मरेकाहरू। यसरी कथालाई लेख्दै जाने यो यसको कहानी भयो। अनि समय बित्दै जाने क्रममा एक दिन के भयो, झ्याउकिरीहरू त्यही गाउने मात्रै गर्न थाले। वर्षाको समय आयो। काहीँ खानेकुरा पाउन छोड्यो। कमिलाहरूले चाहिँ त्यो जम्मा गरेका खानेकुराहरू आरामले खान थाले। तर कमिलाहरूले खाना खाएको देखे। तर ती झ्याउकिरीहरू चाहिँ भोकले पानीमा रुच्दै यताउति घुमिरहेका थिए। यो देखेर कमिलाहरूले उनकै शब्दमा गिज्याए। ए झ्याउकिरी हो, के तिमीहरूको मनमा चाहिँ भोक मात्रै छ भनेर झ्याउकिरीलाई जिस्क्याइदिए। झ्याउकिरीहरू छक्क परे, लाजले मुख उत्ता फर्काए। यसरी यो कथाबाट हामीले के शिक्षा लिन्छौँ भने समयमै काम गर्यो भनेदेखि उसले भविष्यमा पनि के गर्न सक्छ, सुख पाउन सक्छ। यदि उसले काम गरेन समयमा भने उसले दुःख पाउन सक्छ। उसको भविष्य अन्धकार छ भन्ने कुरा यो कथाबाट हामीले शिक्षा प्राप्त गर्न सक्छौँ भनेपछि कथा सिद्धियो है। त्यही कुरालाई यसमा हामी अडियो मार्फत एउटा कथा सुन्छौँ भाइ बहिनीहरू। ध्यान दिएर यो कथा सुन्ने। यो एउटा बाल कथा छ। तिमीहरूलाई यस्तै कथा यसमा उल्लेख गरिएको छ। सात बाख्रा र जङ्गली ब्वासो। जङ्गलको छेउछाउमा आमा बाख्रासँग 6वटा साना साना पाठापाठीहरू बस्दथ्यो। एक दिन आमा बाख्राले भनिन्, हेर छोराछोरी हो, तिमीहरू राम्ररी बस्नु, म खाजा किन्न बजारतिर जाँदैछु। कोही आयो भने ढोका नखोला, यहाँ जङ्गली ब्वासोहरू घुमिरहन्छ सधैँ। मैले बोलाएपछि मात्र ढोका खोला। हुन्छ आमा, हामी होसियारीपूर्वक बस्छौँ। तपाईँ ढुक्क भएर जानुस् अनि छिट्टै आउनुस्। आमा बाख्रा गएको केही बेरपछि नै रुखको पछाडि लुकी बसेको ब्वासो बाख्राहरूको छाप्रो नजिक गयो। ब्वासोले छाप्रोको ढोका ढकढकायो। मिलेर खेलिरहेका सबै पाठापाठीहरू एकछिनको लागि टक्क रोकिए। एउटाले ढोका नजिक गएर सोध्यो, बाहिर को हो? ब्वासोले भन्यो, म हुँ तिमीहरूकी प्यारी आमा। तिमी हामी आमा हुनै सक्दैन। हाम्रो आमाको आवाज यस्तो खस्रो छैन।
तिमीलाई मैले चिनिसके। तिमी जंगली ब्वाँसो हो। ब्वाँसोले एकछिन सोचेर केटीको जस्तो सुरिलो आवाज बनाएर बोल्यो, ढोका खोल मेरा प्यारा सन्तानहरू, म तिमीहरूकी आमा हुँ। पाठापाठीहरूले ढोकाको प्वालबाट ब्वाँसोको कालो खुट्टा देखियो। एउटा पाठाले भन्यो, तिमी हाम्रो आमा होइन, हाम्री आमाको खुट्टा कालो छैन। ब्वाँसो फर्केर गयो। बाटोमा बाख्रोको खुट्टा जस्तो देखिने एक जोर सेतो जुत्ता देखियो, त्यही लगायो। फेरि ढोका ढकढकाएर बोल्यो, ढोका खोल मेरा प्यारा छोराछोरीहरू, त्यो बदमास ब्वाँसो यहाँबाट भगाइसके, म तिमीहरूको आमा हुँ। आमाको जस्तो सेतो खुट्टा देखेपछि पाठापाठीहरूले ढोका खोल्यो। आमा भनेर ढोका खोलेको त जंगली ब्वाँसो पो पस्यो। सबै बाख्राहरू भयभीत र त्रसित भएर ठाउँ ठाउँमा लुक्न गए। ब्वाँसोले एक एकलाई खोजेर क्वाप्प क्वाप्प निल्यो। एउटा पुरानो भाँडोभित्र छिरेको पाठालाई भने भेट्टाउन सकेन। पेट भरेपछि ऊ घरबाट निस्कियो। बाख्री बजारबाट फर्केर आइन्। उनले घरको ढोका वाङ्गै खोलेको देखिन्। छोराछोरीलाई आवाज दिइन्, तर कसैले जवाफ फर्काएनन्। सानी पाठी खुरुरु दौडेर आई र रुँदै सबै कुरा आमालाई बताई। बाख्राहरू ब्वाँसोलाई खोज्न जंगलतिर गयो। जंगलको बीचको हरियो फाँटमा ब्वाँसोले घुरेको आवाज सुनेर उनीहरू त्यही पुगे। बाख्राले ब्वाँसोको पेट चक्कुले चिरेर सबै बाख्राहरू निकाले। पाठापाठीहरूले ब्वाँसोको पेटमा ढुङ्गाहरू भर्यो। बाख्राले सियोले सिलाइदियो। निन्द्राबाट भ्युजिएपछि ब्वाँसोलाई बेसरी तिर्खा लाग्यो। पानी पिउन सरासर ऊ पोखरीतिर गयो। ऊ पानी खानलाई रुचुक्क बसेको मात्र के थियो, पेटको ढुङ्गाको भारले त्यही पोखरीमा खस्यो र ज्यान गयो। शत्रु ब्वाँसो मरेपछि बाख्राहरू खुसी साथ जीवन बिताउन थाले। त्यसै गरी अर्को एउटा कथा पनि सुन भाइ बहिनीहरू। बादर र गोही। एउटा बादर नदीको किनाराको रुखमा फल खान आउँथ्यो। त्यही एउटा गोहिनी नदीमा बसेर बादरले मिठो फल खाएको हेरेर बस्थ्यो। एक दिन गोहिनीले आफ्नो श्रीमान गोहीलाई भन्यो, हेर्नुस् न, त्यो रुखमाथि बसेको बादरले जहिले मिठो मिठो फल खान्छ। त्यो मिठो फल खाने बादरको मुटु झन् कति मिठो होला। मलाई त्यो बादरको मुटु असाध्यै खान मन लाग्यो। गोहीले भन्यो, त्यो बादर रुखको माथि बस्छ, म रुखमा चढ्न सक्दिन। गोहिनी रिसले बोल्यो, किन तपाईँ मेरो लागि त्यति पनि गर्न सक्नुहुन्न र? ल सुन्नुस्, मसँग एउटा जुक्ति छ।
श्रीमतीको योजना सुनेपछि गोही बाँदरलाई भेट्न गयो। बाँदर भएको ठाउँमा जाँदा बाँदर फल खाँदै थियो। गोहीले बाँदरसँग फल माग्यो। बाँदरले धेरैवटा फल टिपेर गोहीलाई खान दियो। गोहीले भन्यो, यता भन्दा पारिपट्टिको फल अझै मिठो छ। बाँदरले भन्यो, म पौडिन जान्दिन र उफ्रेर त्यहाँसम्म पनि पुग्न सक्दिन। गोहीले भन्यो, म नदी पार गर्न मद्दत गर्छु। गोहीले आफ्नो पिठ्यूमा राखेर लग्यो। नदीको बीचमा पुगेपछि गोहीले बाँदरसँग कुरा नलुकाई भन्यो, मेरो श्रीमतीले तिम्रो मुटु खान मन लाग्यो भनेर म तिमीलाई लिन आएको। बाँदर चलाक भएर गोहीलाई बहाना बनायो। बाँदरले फिटिक्क नडराई हाँसेर बोल्यो, मेरो मुटु त मैले फल खाने रुखमै लुकाएर राखेको छु। यसलाई लिन अब यहाँबाट फर्किनुपर्छ हामी। बाँदरको कुरालाई विश्वास गरेर गोही फल खाने रुखतिर लाग्यो। जब दुवै रुखको नजिक पुग्यो, बाँदर बुरुक्क उफ्रेर रुखमाथि चढ्यो। बाँदरले भन्यो, मुटु बिना कोही बाँच्न सक्छ यो संसारमा? मूर्ख गोही, तिमी फर्क, म यहाँबाट तल आउँदिन। मैले तिमीलाई मूर्ख बनाए। गोही आफ्नो मूर्खता देखेर आँसु बगाउँदै थियो। Hi kids, hope you like the video. यसमा भाइ बहिनीहरूले थाहा पायो, यो चाहिँ रेकर्ड गरिएको श्रव्य दृश्यबाट हामीलाई यस्तै कथाहरू लेख्नको लागि सोध्ने हो। हामीले यस्तै कुराहरू जान्नुपर्ने हो, यसै गरी लेख्ने हो। यहाँ चाहिँ सङ्गीतबद्ध थियो, आकर्षक थियो भाइ बहिनीहरू हो, र हामीले यसरी कथा लेख्नुपर्छ भन्ने कुरा जान्यौँ। त्यसपछि अब हामी कथा लेख्ने तरिका जान्यौँ, लेख्न सक्छौँ। र मैले भाइ बहिनीहरूको लागि एउटा यो आज कक्षा त यहीँ समाप्त हुन्छ, तर पनि एउटा सानो यो किताब नहुनेहरूका लागि अर्थात् यो डिजिटल स्टडीको लागि नेपाली किताब पढ्न सानो भिडियो बनाइदिएको छु। यसलाई पनि तिमीहरूले रोकेर, स्लाइडलाई रोकेर किताब पढ्न सक्छौ भाइ बहिनीहरू हो। जस्तै यहाँ हेर्न सक्छौ। यो नेपाली किताबका हरेक पानाहरू जस्ताको तस्तै छन्। भाइ बहिनीहरूले यसलाई स्लाइड रोकेर आफूलाई चाहिएको कुरा किताबमा पढ्न सक्छौ। शब्द अर्थ याद गर्न होस्, पाठ पढ्न होस्, अभ्यास गर्न होस्, तिमीहरूलाई हरेक पाठको सजिलो होस् भनेर मैले यो भिडियो बनाइदिएको छु। र यो स्लाइडलाई रोकेर
तिमीहरूले के गर्न सक्छौ? किताबको समस्या जसलाई छ त्यसले यो समाधान गर्न सक्छौ भाइ बहिनीहरू हो। यो पाठ आयो प्रत्यागमन, त्यसैगरी क्रमैसँग किताबमा भएका हरेक पानाहरू जस्ताको तस्तै यो भिडियोमा छ। भाइ बहिनीहरूले यसलाई सजिलैसँग यसका कुराहरू आफ्नो इक्विपमेन्टमा आफ्नो पीसीमा यसलाई रोकेर हेर्न, अभ्यास गर्न, पढ्न सक्छौ भन्ने हिसाबले मैले यो बनाइदिएको छु। यसको सदुपयोग गर्नेछौ भन्ने मैले आशा लिएको छु।